हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल शेयर नलेजमा। फेरि पनि म आज एउटा नयाँ भिडियो लिएर तपाईहरुको सामु उपस्थित भएको छु। आजको यो भिडियो एकदमै खास रहेको छ। आज फेरि पनि मैले एउटा नयाँ भिडियो WhatsAppसँग रिलेटेड ल्याएको छ। आजको यो भिडियो तपाईहरुको लागि एकदमै खास भएको कारणले गर्दा यो भिडियोलाई स्किप नगर्नु होला। आउनुस् साथीहरु, यो भिडियोलाई सुरु गरौँ। ओके फ्रेन्ड्स, अब तपाई WhatsApp ओपन गर्नु होला। WhatsApp ओपन गरिसकेपछि यहाँ 3 डट हेर्दै हुनुहुन्छ। 3 डटमा टच गर्नु होला। 3 डटमा टच गरिसकेपछि यहाँ सेटिङको अप्सन रहेको छ। सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँ विभिन्न अप्सनहरु रहेको छ, जस अन्तर्गत हामीलाई हेल्प भन्ने अप्सनलाई टच गर्नुपर्ने हुन्छ। हेल्पलाई टच गरौँ र त्यसपछि हामी यहाँ विभिन्न 4 वटा अप्सनहरु देख्न सक्छौं, जस अन्तर्गत हाम्रो हेल्प सेन्टर, त्यसपछि कन्ट्याक्ट अस, त्यसपछि टर्म एन्ड प्राइभेसी पोलिसी र एफ इन्फो रहेको छ। हामीलाई कन्ट्याक्ट अजमा ट्याप गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट अजमा ट्याप गरिसकेपछि यहाँनेरि हेर्न सक्नुहुन्छ, टेल अज हाउ वी क्यान हेल्प। तपाईको फोनमा कुनै पनि प्रब्लम भएको छ, तपाईको WhatsAppमा कहिलेकाहीँ प्रब्लमहरु आइपुग्छ, त्यस्ता प्रब्लमहरुको सोल्भको लागि यहाँ तपाईको फोनमा के प्रब्लम भएको छ त्यो प्रब्लम यहाँनेरि लेख्न सक्नुहुन्छ। फर एक्जाम्पलको लागि मैले SMS डु नट सेन्ड भनेर मैले आफ्नो प्रब्लम यहाँनेरि लेखेको र यसलाई नेक्स्ट गर्नुभयो भने यहाँनेरि एउटा मेसेज यहाँनेरि हेर्न सक्नुहुन्छ। विभिन्न अप्सनहरु रहेको छ। डु एनी अफ देयर हेल्प स्टोलन अकाउन्ट, आई एम ट्राभलिङ एन्ड आई कान्ट माई WhatsApp कोड भेरिफिकेसन योर नम्बर, यहाँबाट कुनै पनि चुज गर्न सक्नुहुन्छ र सिम्पली यहाँनेरि हेर्न सक्नुहुन्छ, सेन्ड माई क्वेसन टु WhatsApp सपोर्ट। WhatsApp सपोर्टमा यो मेसेज जान्छ। अब यहाँ गइसकेपछि यहाँ ओके गर्नु होला। ओके गरिसकेपछि तपाई ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, WhatsApp सपोर्टले मेसेज पठाइसकेको छ। अब यहाँ मेसेज पठाइसकेपछि यहाँनेरि त्यो प्रब्लम कुन प्रब्लम छ तपाईको सोलुसनको लागि यो मेसेज पठाएको छ र यहाँबाट पढेर यहाँनेरि विभिन्न अप्सनहरु रहेको छ। ट्राई टु कनेक्ट टु रिलायबल वाइफाई नेटवर्क भनेको छ। तपाईको वाइफाई कनेक्टेड छैन कि के भनेर त्यस्तो कुराहरु यहाँनेरि पढेर आफ्नो त्यही अनुसारले त्यो फोनको सेटिङहरु मिलाउन सक्नुहुन्छ। आजको लागि यति नै साथी। यो भिडियो तपाईहरुको लागि कस्तो लागेको छ कृपया कमेन्टमा भनिदिनु होला।